दर्शकबिन तपाईं देख्दै हुनुहुन्छ यतिखेर हेर्दै हुनुहुन्छ मालिका टेलिभिजन र हामी यतिखेर प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। तपाईँले देखिरहेको भवन कैलालीको लम्कुसुवा नगरपालिकाको मतगणना भइरहेको स्थल हो जो राष्ट्रिय नौनामाध्य विद्यालय मोतीपुरमा रहेको छ। मतगणना भइरहेको छ र धमाधम मतगणनाका नतिजाहरू आउने क्रम जारी रहेका छन् र विभिन्न व्यक्तिहरू पनि हामीसँग जोडिराख्नु भएको छ। यो बीचमा सुरक्षा रणनीति पनि यहाँ गजब तरिकाले गरिएको छ र दलका प्रतिनिधि आएका छन्। उम्मेद्वारहरू बाक्लै संख्यामा उपस्थित भइरहेको हामी देख्न सक्छौँ। तपाईँले म निरन्तर अपडेट दिनेछु, अब लम्कुसुवा नगरपालिका मात्रै होइन विभिन्न स्थानीय तहहरूको अपडेट दिनेछु। दर्शकबिन जुन रूपमा हामी देखिराख्नु भएको छ होला तपाईँले हामीलाई, म प्रत्यक्ष प्रसारणमा जोडिएको छु र तपाईँलाई म अपडेट दिन उपस्थित भएको छु। लम्कुसुवा नगरपालिका लगायत छिमेकी पालिकाहरूको पनि अपडेट दिनेछु। मसुरमा कैलालीको लम्कुसुवा नगरपालिकाको तपाईँलाई जानकारी गराउँछु। लम्कुसुवा नगरपालिकामा अहिलेसम्मको नतिजा अनुसार 9658 मतगणना भएको छ। त्यसमा गणना गर्दा नेपाली कङ्ग्रेस र नेकपा माओवादी जुन गठबन्धनमा छ, त्यसरी समाजवादीसँगै छ, नेकपा माओवादी केन्द्रको उपमेयरमा चाहिँ कम छ, 2533 मत छ। त्यसरी कङ्ग्रेसको नगर प्रमुखमा 3848, नेकपा एमालेको मेयरमा 3225, उपमेयरमा 3598, यहाँ चाहिँ उपमेयर अगाडि हुनुहुन्छ। म एकचोटि फेरि दोहोऱ्याउँछु, नेपाली कङ्ग्रेसको उम्मेद्वार सुशीला साईको 3884, 3848, माओवादी केन्द्रकी उपमेयर 2533, 2533 रहेको छ। त्यसरी एमालेका नगरप्रमुख महादेव बजगाईको मत 3225, उपमेयरमा 3598 रहेको छ। हेलो राष्ट्रिय प्रजातन्त्र पार्टी 363, नमस्कार नेपाल लोकतान्त्रिक पार्टी 269, ढकिया 359, जुन नागरिक मुक्ति पार्टी रेशम चौधरीको पार्टी पनि हो, आँप स्वतन्त्र उम्मेद्वार कृष्ण भट्टा 86, लौरो 18, तपाईँले मैले जानकारी गराए लौरो उदय भाट 18 रहेको छ। यो 9658 ताजा मतपरिणाम हो। तपाईँले मैले त्यहाँ पेज जुन अहिले प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ उक्त पेजबाट तपाईँले हामीलाई हेरिराख्नुहोस्, एकछिन हामी त्यहाँ अगाडि फोकस गर्छौँ। र जुन रूपमा अन्य पालिकाको म जानकारी गराउन चाहन्छु, कैलालीको चुरे गाउँपालिकामा नेकपा एमालेका चक्रबहादुर बोगटी विजयी भएका छन्। उनी सत्तारूढ गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका एकीकृत समाजवादीका लोकबहादुर सारु मगरलाई 16 मतले हराउँदै विजयी भएका हुन्। सारु मगर नेकपा एकीकृत समाजवादीका उम्मेद्वार हुनुहुन्थ्यो, यो पनि तपाईँलाई मैले जानकारी गराएँ। त्यसरी धनगढी महानगरपालिकाको जानकारी गराउँछु, 11129 मतगणना भएको छ। त्यहाँ गोपालमाल स्वतन्त्र उम्मेद्वार 4964, निरपौड 2591, रणबहादुर चन्द रणबहादुरजीको 1292, अन्तर 2373 छ। अहिले बदरमत 2212 रहेको छ, बदर थुप्रै सङ्ख्यामा भएको छ। धनगढी महानगरपालिका मोहनेल गाउँपालिकाको गणना पनि दिउँसोबाट सुरु भएको छ, करिब 3-4 बजे सुरु भएको थियो। मोहनेल गाउँपालिकाको गणना भइरहँदा 500 गणना भइरहेको छ, 500 गणना भइराख्दा अध्यक्षतर्फ एमालेका 180 ल्याउनु भएको छ एमालेका उम्मेद्वारले। त्यसै गरी नेकपा माओवादीका गाउँपालिका अध्यक्ष हिमशिखर 210, धरम थापा एमालेबाट हुनुहुन्छ 180, उपाध्यक्षमा एमालेको 176, काङ्ग्रेसका कमल साउद 268, जो नेपाली कङ्ग्रेस मोहनेल गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ, सभापति हुनुहुन्छ नेपाली कङ्ग्रेसका। दर्शकबिन मैले जुन रूपमा तपाईँलाई त्यो जानकारी गराएँ, मोहनेल गाउँपालिकाको घोडागुडी नगरपालिकाको कुल मत 14354 गणना हुँदा खड्गबहादुर राउत गठबन्धन एकीकृत समाजवादी 5531, ममता चौधरी नेकपा एमाले 3686, उहाँ चाहिँ निकवर्तमान नगर प्रमुख पनि हुनुहुन्छ, मतान्तर 1845 रहेको छ। यहाँ जित गठबन्धनको हुन सक्ने आधारहरू देखिरहेका छन्। उपप्रमुख गुलिया चौधरी गठबन्धन नेपाली कङ्ग्रेस 4913, करुणाबम बटुला नेकपा एमाले 2982, मतान्तर 1931 रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नीरज मल्ल प्रमुख 2020, तपाईँलाई जानकारी गरे नीरज मल्ल राष्ट्रिय प्रजातन्त्र पार्टी, लक्ष्मी कुमारी चौधरी उपप्रमुख 1740, यहाँ टक्करमा छ। 2020 भनेपछि ममता प्रसाद चौधरीलाई पछ्याउने अवस्था पनि आउन सक्दैन भन्न सकिन्न, किनकि तर मतान्तर धेरै छ, अवस्था त्यो देख्दैन। कैलालीको टिकापुर नगरपालिकामा नागरिक मुक्ति पार्टी निरन्तर लिड गरिरहेको छ। टिकापुर नगरपालिकाको अपडेट म तपाईँलाई जानकारी गराउँछु, नागरिक मुक्ति पार्टी निरन्तर लिड गरिरहेको छ। टिकापुर नगरपालिकामा 13325 मतगणना भइसकेको छ, जहाँ नेकपा एमाले 1946 मेयर, 1586 उपमेयर, नेपाली कङ्ग्रेस 2669 मेयर, 3272 उपमेयर, यहाँ चाहिँ गठबन्धन छ, एमालेका नभएर माओवादीका हुनुहुन्छ यहाँ चाहिँ उपप्रमुख। कङ्ग्रेस समाजवादी र नेकपा माओवादीको यहाँ गठबन्धन हो, यहाँ चाहिँ गठबन्धनका उम्मेद्वार हुनुहुन्छ, उहाँको चाहिँ 3272। त्यसै गरी रेशम चौधरीको पार्टी नागरिक मुक्ति पार्टी 3425, त्यसै गरी उपप्रमुख 3563, दुइटै अगाडि छ। बिहान माओवादीको उपप्रमुख अगाडि हुनुहुन्थ्यो, अहिले भने ढकियाले अग्रपङ्क्तिमा आफूलाई लगेको छ। दर्शकबिन कैलालीको जोशीपुर गाउँपालिका वडा नम्बर 1-2 को पुरा मत 5163, वडा नम्बर 3 को 1819 मतको परिणाम तपाईँलाई जानकारी गराउँछु। नागरिक मुक्ति पार्टी 1440, काङ्ग्रेस 1202, राष्ट्रिय प्रजातन्त्र पार्टी 1769, एमाले 480, जसपा 772, उपप्रमुख नागरिक मुक्ति 1473, नेकपा माओवादी 927, काङ्ग्रेस 1194, राष्ट्रिय प्रजातन्त्र पार्टी 857, एमाले 380, जसपा 598, अध्यक्ष
वडा नम्बर 3 को वडा अध्यक्ष कक्षमा 1819 मतगणना भएको छ। रुख 349, ढकिया 363, हलो 282, छाता 193, सूर्य 263 रहेको मैले तपाईलाई जानकारी गराएको छु। विभिन्न स्थानीय तहको मैले तपाईलाई जानकारी गराए। त्यसैगरी अब म लम्कीचुवा नगरपालिकातिर फेरि तपाईलाई लैजान्छु। एकचोटि फेरि स्मरण गराए मैले तपाईलाई 9658 मतगणना हुँदा लम्कीचुवा नगरपालिकामा नेपाली कंग्रेसकी सुशीला साईको मत नै धेरै छ, 3848 उहाँको रहेको छ भने 3225 नेकपा एमालेका उम्मेदवारको रहेको छ। म त्यसैगरी तपाईँलाई उपमेयरतर्फ लैजान्छु। एमालेकी उम्मेदवारको धेरै छ, 3598 रहेको छ, 303 भनेको चाहिँ यो रुखमा आएको छ, 303 मत त्यसै आएको छ। यो मत अन्त गा भए सायद जोडिन्थ्यो होला, यो त्यसै आएको छ। तपाईँलाई यति पनि भन्नुपर्छ नेपाली कङ्ग्रेसको चाहिँ उपमेयर लम्कीचुवामा हुनुहुन्न, तर 303 मत गएको छ। दर्शकबिन जुन्नमा हामी देख्न सक्छौँ, हसी हतौडा वडा नम्बर 1 उहाँलाई मत गएको छ, त्यो पनि देख्न सकिन्छ। र यो मेयरको त्यहाँ थुप्रै मतहरू आइरहेका छन्। र म तपाईँलाई अब लैजान्छु हलो। हलोको मेयर चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु म, 363 मत रहेको छ, र उपप्रमुखमा भने हलोको 488 रहेको छ। यहाँ चाहिँ धेरै रहेको छ। त्यसै गरी गिलासको जानकारी गराउँछु। गिलास 1 मात्रै हामीलाई जानकारी प्राप्त भएको छ, 3 उपप्रमुखमा मादल। त्यसै गरी तपाईँलाई जानकारी गराउँछु 34 नगर प्रमुखमा मादल 34, त्यसै गरी उपप्रमुख 38 आएको छ। जानकारी गराएँ मैले, दुई हात जोडेको नमस्कारको जानकारी गराउन चाहन्छु। मेयरमा 269, त्यसै गरी उपप्रमुखमा 5 मात्रै गएको छ, त्यहाँ निकै कम रहेको छ। दर्शकबिन जुन्नुमा देखाउन सक्छु म, उपप्रमुख त्यहाँ पनि हुनुहुन्न। र अचम्म भनेको रोशन सर के हो भने नेपाली कङ्ग्रेसको जुन मत गएको छ त्यो चाहिँ अचम्म हो, त्यहाँ चाहिँ थाहै नपाएर गएको रहेछ। नेपाली कङ्ग्रेसको उपमेयर भए जित्ने अवस्था पनि आउन सक्थ्यो, गठबन्धन केहीलाई मन नपरेर हालेको पनि हुनसक्छन्। त्यसलाई अब हामी अर्थ नलगाउँ, त्यो अब मतदान गर्नेहरूले नै थाहा होला। पित भएको ढकिया जानकारी गराउँछु म, नगर प्रमुखको रहेको छ 359, उपप्रमुख रहेको छ 370। यहाँ पनि उपप्रमुख छैन, ढकियाको पनि उपप्रमुख हुनुहुन्न, तर चाहिँ ढकियालाई पनि धमाधम मत गइरहेको छ। तपाईँलाई जानकारी गराउन चाहन्छु, आँप रहेको छ 86, अघि पनि जानकारी गराएको थिएँ, उपप्रमुख 5 गएको छ। आँपलाई पनि, आँपको पनि उपप्रमुख हुनुहुन्न, 5 गएको छ। त्यो बडला सरलाई नै हालिदिए भए मतगणना अझै माथि जान्थ्यो, त्यो राम्रो हुने थियो होइन। कैँचीको पनि आएको छ, तर कैँचीको यहाँ जानकारी भएको छैन। खानेपानीको धारा 2 मतमा छ, दीपक रावल चाहिँ उहाँ चाहिँ आउनुभएको छ। र जुन्द्रुमा म लौरुको जानकारी गराउँछु, लौरुको 24 रहेको छ नगर प्रमुखमा, त्यसै गरी 26 रहेको छ उपप्रमुखमा, यो मैले जानकारी गराएँ दर्शकबिन। र यो निकै गाह्रो सङ्ख्या छ, तर म तपाईँलाई चाहिँ जानकारी गराउँछु निरन्तर, तपाईँलाई मैले जानकारी गराउन चाहेँ, मैले यसरी जानकारी गराउँछु। अब म यहाँ जुम गर्नुपर्छ, मलाई चाहिँ वडा नम्बर 1 प्राप्त भएको छ, जुन 2758 मतको हामीलाई जानकारी प्राप्त भएको छ 7 बजेको। विभिन्न दलका एजेन्ट लगायत भित्र बस्नेहरूले अलग अलग रिपोर्टहरू हालिराख्नु भएको छ, त्यो उहाँहरूको हिसाब, तर आधिकारिक जानकारी म तपाईँलाई जानकारी गराइरहेको छु। आधिकारिक जानकारी म तपाईँलाई गराउँदैछु। लम्कीचुवा नगरपालिका वडा नम्बर 1 वडा अध्यक्ष सूर्य 1156 रहेको छ, त्यसरी रहस्य हातवटा 883 रहेको छ। सूर्यको वडा अध्यक्ष 1156, महिला सदस्य 754, दलित महिला सदस्य 843, खुला पहिलो महिला सदस्य 799, त्यसरी खुला सदस्य दोस्रोमा 814 रहेको छ। जानकारी मैले तपाईँलाई गराइरहेको छु। र मैले तपाईँलाई जानकारी गराइरहेको छु। त्यसै गरी म रुखतर्फ लैजान्छु तपाईँलाई, 60 आएको छ वडा अध्यक्ष, त्यहाँ छैन, त्यो पनि खाली आएको छ। यसरी गठबन्धनलाई हालिदिए अझै फाइदा हुन्थ्यो होला, लालबहादुर कुमार उहाँको चाहिँ जोडिने थियो, यो पनि यहाँ आएको छ, यो पनि गलत भयो। महिला सदस्य 105, महिला सदस्य अर्को महिला सदस्य 799, 771 खुला सदस्य पहिलो, दोस्रो 33 रहेको छ। अरू मैले धेरै जानकारी गराउन आवश्यक भने ठानिनँ, म सिधै तपाईँलाई लैजान्छु अब हलोतर्फ। 143 वडा अध्यक्ष वडा नम्बर 1 यो जानकारी गरे, 191 रहेको छ महिला सदस्य, 113 रहेको छ दलित महिला सदस्य, 191 रहेको छ खुला सदस्य पहिलो, 184 दोस्रो। त्यसपछि मैले अन्य जानकारी भने तपाईँलाई वडा नम्बर 1 गराउन चाहिँ, किनकि महिला पुरुषको पनि जानकारी गराउनुपर्छ मैले। महिला पुरुष चुनाव चिन्ह नेकपा माओवादी एकीकृत नेकपा माओवादी समाजवादी छ उक्त पार्टीको, यो महिला पुरुषको वडा अध्यक्षमा 19 रहेको छ, 38 रहेको छ, त्यसै गरी महिला सदस्यमा 21 रहेको छ, दलित महिला सदस्यमा 35 रहेको छ, खुला सदस्यमा 33 रहेको छ, अर्को खुला सदस्यमा तपाईँलाई जानकारी मैले गराइसकेको छु। त्यसै गरी म महिला पुरुषको मेयरको पनि तपाईँलाई जानकारी गराइदिन्छु, महिला पुरुषको मेयर पनि तपाईँलाई मैले जानकारी गराएँ, उहाँको 34 मत रहेको छ, ध्रुव सञ्जाल हुनुहुन्छ। त्यसै गरी मैले वडा नम्बर 1 जानकारी गराएँ, वडा नम्बर 1 म लैजान्छु तपाईँलाई। वडा नम्बर 3 सूर्य 204 छ, तर यहाँ थप अपडेट भने आइसकेको छ, यहाँ चाहिँ 300 कति आइसकेको छ, त्यो अपडेट विभिन्न दलका प्रतिनिधिले हाल्नुभएको छ, यो अपडेट भने पुरानो भइसकेको स्थिति रहेको छ। वडा नम्बर 4 अवस्था पनि लगभग त्यस्तै हो, 771 हामीलाई प्राप्त भएको छ सूर्यको, त्यसै गरी 864 रहेको छ कलमको, यो पनि नयाँ आइसकेको छ, दलका एजेन्टहरूले नयाँ हालिराख्नु भएको छ। निर्वाचन कार्यालयले हामीलाई आधिकारिक रूपमा यो जानकारी गराएको छ, लम्कीचुवा नगरपालिकाको निर्वाचन कार्यालयले निकै ढिलो
एकदमै ढिलो हामीलाई उपलब्ध गराइरहेको छ। छ घण्टाको अवधिमा यो तथ्याङ्क पाएका थियौँ, यतातिर फोकस गर्नु होला। छ घण्टाको अवधिमा हामीले यो तथ्याङ्क पाएका थियौँ र निकै ढिलो छ। मैले फेरि पनि प्रमुख निर्वाचन आयुक्त जिल्लामा पनि कुरा गरेँ, स्टुडियो पनि यहाँ आउनुभएको थियो, उहाँसँग पनि कुरा भयो र यहाँको निर्वाचन अधिकृतसँग पनि छिटो दिनुहोस् भन्ने कुरा गरेका छौँ, छिटो दिने कोसिस गरे। हिजो उहाँले छिटो दिनुभएको थियो, आज त्यही रूपमा ढिलो भएको छ। त्यसै वडा नम्बर 6 को पनि त्यही अवस्था हो, यो ढिलो पाइएको छ। 577 रहेको छ सूर्यमा, रूपमा 644 रहेको छ, हँसिया हथौडा 18, ढल्केको छाता 2, कलम 17, हलो 125, गिलास 5, मादल 3, 2 हात जोडेको नमस्कार 2, त्यसपछि किबोर्ड सहित कम्प्युटर 2, पिद भएको ढकिया 757 रहेको छ। यो सबैभन्दा धेरै हो। फेरि मिलन चन्द उम्मेदवार हुनुहुन्छ वडा नम्बर 6 को, मैले यो पनि जानकारी गराउनुपर्छ। वडा नम्बर 2 को पनि तपाईँलाई मैले जानकारी गराएको छु, यो अर्को आइसकेको छ गणना, त्यो थप म त्यो जुन तपाईँलाई अहिले लाइभ हेरिरहेको पेज छ मालिका टेलिभिजन, त्यो पेजबाट अपडेट गराउँछु। हाम्रो मालिका आफ्नो नेपाली फेसबुक आइडी गर्ने तपाईँलाई त्यो अपडेट गराउनु छ, म नयाँ अपडेट गराउँ। तर यो पुरानो हो, मैले पाएको चाहिँ यो जुन यहाँको आधिकारिक हामीले पाएका छौँ त्यो हो। सूर्य 422 रहेको छ, रुख 357 रहेको छ। यो वडा नम्बर 2 को अवस्था मैले जानकारी गराएँ। यहाँ चाहिँ सूर्यले लिड गरिरहेको छ, सुरुमा रुखले लिड गरेको थियो, त्यसपछि सूर्यले लिड गरिरहेको छ। अहिलेको अवस्था मैले यति नै जानकारी गराएँ। विभिन्न ठाउँको अपडेट आउने क्रम जारी छ। निर्वाचन कार्यालयले निकै ढिलोभन्दा अत्यन्तै ढिलो चाहिँ हामीलाई उपलब्ध गराइरहेको छ जुन विवरणहरू, त्यसले गर्दा निकै समस्या परिरहेको छ। कैलालीका विभिन्न स्थानीय तहमा मतगणना जारी छ। कैलालीको जोशीपुर गाउँपालिकामा बिहानसम्म नागरिक मुक्तिले लिड गरिरहेको थियो, दिउँसोको अवस्था 2 बजेसम्मको, त्यसपछि अहिले भने त्यहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले लिड गरिरहेको छ। भजनीमा ढकिया यानकि रेशम चौधरीको पार्टी नागरिक मुक्ति पार्टीले लिड गरिरहेको छ। टिकापुरमा पनि सुरुबाटै लिड गरिरहेको छ, टिकापुरमा 2 वडा जिति पनि सकेको छ, 2 वडा कङ्ग्रेसले जित्छ, 1 वडा माओवादीले जितेको छ, 2 माओवादीले 1 कङ्ग्रेसले जितेको छ। र विभिन्न पालिकाहरूमा यो अवस्था रहेको छ। कैलालीको सूर्य गाउँपालिकामा नेकपा एमाले विजयी भइसकेको छ, मोहनलालमा गठबन्धन अगाडि हुनुहुन्छ, गठबन्धनकै अगाडि छ उपप्रमुख, त्यसै गरी अध्यक्ष र उपाध्यक्ष दुइटै अगाडि रहेको छ। त्यसपछि कैलालीका सबै पालिकाको मतगणना धमाधम भइरहेको छ। धनगढीमा स्वतन्त्र उम्मेद्वारले अगाडि मतान्तर बढाउँदै लग्नु भएको स्थिति छ। त्यसै गरी कैलालीको जानकी गाउँपालिकामा नेकपा एमाले अगाडि गएको छ। त्यसै गरी कैलालीको जोशीपुरको मैले बताएँ, भजनीको बताएँ, कैलाली गाउँपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि भइरहेको जानकारी पाएका थियौँ, तर अहिले अर्को आएको छ अरे। गौरीगङ्गा नगरपालिकाको पनि तपाईँलाई जानकारी गराएका छौँ, त्यहाँ चाहिँ उम्मेदवार जुन सत्तापक्षको उम्मेदवार अगाडि हुनुहुन्छ भन्ने जानकारी पाएका छौँ हामीले। र विभिन्न पालिकाको अवस्था यही नै हो, आधिकारिक जानकारी हामीले दिने कोसिस गरिरहेका छौँ। तपाईँलाई विभिन्न पेजबाट अपडेट पनि गरिरहेका छौँ। घोडाबुढी नगरपालिकामा पनि गठबन्धनका उम्मेदवार निकै अगाडि बढिराख्नु भएको छ, यो तपाईँलाई जानकारी नै छ। दर्शकबिन जुन रूपमा म रोशन बोहरा सरसँग छु, लम्केचुवाको मतगणना गर्ने स्थलबाट बोलिरहेका छौँ। दलका उम्मेदवारहरू दलका नेताहरू पनि हुनुहुन्छ र कुराकानी गर्ने कोसिस हाम्रो सबैसँग केहीसँग रहनेछ। र कुरा गर्ने अवस्थामा कोही पनि हुनुहुन्न, रोशन सर केही बोल्न चाहनुहुन्छ भने कृपया मैले उहाँलाई एकछिन माइक्रोफोन हस्तान्तरण गरेँ, केही बोल्ने अवस्था छ रोशन सर? र केही कुरा तपाईँ राखिहाल्नुहोस्, तपाईँ दिनभरि खटिनु भएको छ, किनकि तपाईँ अब खटाएर मात्रै किन तपाईँलाई बोल्न पनि लाउनु पर्छ। अब जुन रूपमा थोरै विश्लेषण पनि गर्नु होला होइन, तपाईँ जुन रूपमा मैले तपाईँलाई बोलेको कुरा। धन्यवाद रमेश सर। यो चर्चा निर्वाचन 2079 र प्रतीक्षा मतपरिणामको हामी यो मालिका टेलिभिजनको ग्राउन्ड जिरोमा नियमित रूपमा निरन्तर रूपमा खटिरहेका छौँ। लम्किचुवा नगरपालिका वडा नम्बर 1, 2, 3, 4, 6 का 5 वडाहरूको मतगणना भइरहेको छ। सम्भवतः आज राति वडा नम्बर 6 को नतिजा आउन सक्छ, त्यसै गरी भोलि वडा नम्बर 3, 1, 1 को अलि चाहिँ टाइम लाग्न सक्छ, वडा नम्बर 2, 4, 6 र चाहिँ यी 4 वडाको भोलि चाहिँ नतिजा आउन सक्छ। त्यसैले सम्पूर्ण चाहिँ हाम्रो यो मतगणनाको अपडेट सुनिरहनुभएका चाहिँ सम्पूर्ण महानुभावहरूलाई हामी के भन्न चाहन्छौँ भने भोलि यहाँहरूले यो मतगणना स्थलको बाहिर जिन्दाबाद जिन्दाबादका यस्तो चाहिँ स्वरहरू पनि सुन्न सक्नुहुनेछ, किनभने कुनै एउटा टिमले अवश्य जित्नेछ र जित्ने टिमका समर्थकहरू चाहिँ यहाँ बाहिर अबिर ल्याएर प्रतीक्षाका साथ आउनेछन्, किनभने 3 वडाको भोलि आज सम्भवतः आज राति नभए भोलिसम्म मतपरिणामले अन्तिम नतिजा दिने अवस्था पुगिसकेको छ। वडा नम्बर 4, वडा नम्बर 6 र वडा नम्बर 3 को अवस्था एकदमै छिटो आउने स्थितिमा छ। त्यसैले हामी अब यो मतपरिणाम जे जस्तो गणना पश्चात आउँछ यो हामी चाहिँ हाम्रो चाहिँ पेजबाट यहाँहरूलाई अपडेट गराउनेछौँ, यसलाई पनि हेर्न नभुल्नु होला। र देशैभरि एकदम चाहिँ मिश्रित प्रतिक्रिया आइरहेको छ, मिश्रित नतिजा आइरहेको छ। जनतालाई जे जसरी मान्छेले मूल्याङ्कन गर्ने क्रममा र जनतालाई अशिक्षित अनपढ जे जस्तो भनिए तापनि जनताहरूले नयाँ परिवर्तन चाहेको र हरेक क्षेत्रमा नयाँ प्रयोग गरेको, केही ठाउँमा स्वतन्त्र छन्, केही ठाउँमा नयाँ पार्टीहरू अगाडि छन्, तर हाम्रो मतगणना सुस्त दुरुस्त भएन, ढिलो भयो भन्ने कुरा केही कस्तो छ भने हामी कागजी प्रक्रियामा प्रयोगात्मक रूपमा कागजी प्रक्रियामा छौँ, नतिजा त हामी डिजिटलाइजेसन खोजिरहेका छौँ। जबसम्म प्रयोग पनि डिजिटलाइजेसन हुँदैन, प्रयोग पनि चाहिने प्रविधि मैत्री हुँदैन, तबसम्म नतिजा पनि डिजिटलाइजेसन हुँदैन। त्यसैले कागजी प्रक्रिया भएकोले नतिजा चाहिने यो डिजिटलाइजेसन प्राप्त गर्न अलिकति गाह्रो भएको छ।
यसै क्रममा हामी लम्कीजुवा नगरपालिकामा जो मतगणना भइरहेको छ अलिकति सुस्त गतिमा भइरहेको छ, यसलाई अझ चुस्त दुरुस्त बनाऊँ र हिजो मात्रै चाहिँ नि सर्वदलीय बैठक गरी आज ढिलो अबेरसम्म गणना गरिएका मोहनेल गाउँपालिकाको चाहिँ 500 मतगणना यति छिटो रफ्तारमा भएको छ भने हाम्रो लम्कीजुवामा यो अनुसार हुन सकेको छैन। हामी मिडिया मार्फत यहाँको सम्पूर्ण निर्वाचन टिममा गणनामा खटिएको यहाँको चाहिँ निर्वाचन कार्यालयको चाहिँ प्रमुख ज्यूलाई पनि हामी के भन्न चाहन्छौँ भने सक्दो चाहिँ नै यो अपडेट सबभन्दा छिटो यो अपडेट दिने कोसिस गरौँ। देश विदेशबाट पनि हाम्रो चाहिँ अब हाम्रा चाहिँ देशवासीहरू चाहिँ यहाँ सम्झिरहनु भएको छ, उहाँहरूले चाहिँ कति छिटो चाहिँ नतिजा आउला र आफ्नो चाहिँ नै समर्थनमा भएका उम्मेदवारहरूलाई चाहिँ हार्दिक चाहिँ नै बधाई दिउँला भनेर उहाँहरू प्रतिज्ञारत हुनुहुन्छ। त्यसैले हामी नियमित अपडेटमा रहनेछौँ। आजलाई हामी अहिलेलाई यो सङ्ख्यात्मक जो मतगणना छ यसलाई हामी चाहिँ बिस्तारै यहीँ राख्दछौँ। र अर्को अवस्था के छ भने हाम्रो बिच थुप्रै ठाउँबाट मानिसहरू आउनुभएको छ, उहाँहरू चाहिँ यो बाहिरको सिमलचौर प्रतीक्षारत हुनुहुन्छ। उहाँ 12-1 बजेसम्म कुनै वडाको चाहिँ नतिजा आउला र हामी सुनौला भन्ने प्रतीक्षामा हुनुहुन्छ। यस क्रममा हामी केही व्यक्तिसँग कुरा गर्ने प्रयास पनि गर्नेछौँ जहाँसम्म हामी यो प्रयासमा छौँ र उहाँहरूलाई चाहिँ धेरै बाक्लो सङ्ख्यामा यो भित्र उपस्थिति छैन किनभने सुरक्षा रणनीतिको दृष्टिकोणले मतगणना स्थल अलिकति नाजुक र संवेदनशील हुने भएकोले आज चाहिँ जिल्ला प्रमुख जिल्ला अधिकारी सिडिओ सरको लगायत यहाँ चाहिँ जिल्ला प्रहरी प्रमुख एसपीको सरको टिम पनि आएर यहाँको निरीक्षण गरेर यहाँको सुरक्षा व्यवस्थालाई एकदम चुस्त दुरुस्त बनाइएको छ र यहाँ उपस्थित भएर मतगणना स्थलमा चाहिँ दलका प्रतिनिधि र सम्पूर्ण व्यक्तिहरूले संयमता अप्नाएर यो काम गरिरहनुहुन्छ। यस यो संयमतालाई अन्तिम अवस्थासम्म निरन्तरले लिन सक्नुपर्छ। त्यो निरन्तर संयमताले उहाँहरूको चाहिँ नतिजालाई हामीले यो 5 वर्षको बेग्र प्रतीक्षापछि 2079 वैशाख 30 गतेका दिन भएको चाहिँ देशैभरि 753 पालिकामा भएको यो चाहिँ मतदान र यो त्यस पश्चातको निरन्तर जो मतगणना भइरहेको छ यसलाई हामीले चाहिँ यो सफलतापूर्वक अगाडि बढाउनुपर्छ र यसको नतिजा चाहिँ सहर्ष स्वीकार गर्नुपर्छ किनभने चाहिँ जनताले दिएको म्यान्डेट जनताले दिएको मतलाई हामीले सम्मान गर्न सक्नुपर्छ। तर एउटा कुरो महत्त्वपूर्ण के हो भने आउने 5 वर्षपछिको चुनावमा हामी यो कागजी प्रक्रियाभन्दा चाहिँ प्रविधि मैत्री प्रक्रियामा जानुपर्छ। अब चाहिँ देश यसरी चाहिँ समृद्ध बनाउन सक्नुपर्छ। देश चाहिँ भाषणले मात्र देश समृद्ध हुँदैन, चुनावी घरदैलो अभियान बोलेका कुराहरूले मात्र देश समृद्ध हुँदैन, यसलाई हामीले व्यवहार त अगाडि बढाउन सक्नुपर्छ। हाम्रो चाहिँ प्रयोग चाहिँ कागजी प्रक्रियामा छ, हाम्रो चाहिँ नतिजा र आउटपुट चाहिँ हामी चाहिँ डिजिटल प्रक्रिया खोजिरहेका छौँ। त्यसकारण यो प्रक्रियाले गर्दा हाम्रा सम्पूर्ण सरकारी अङ्गहरूलाई पेपरलेस बनाउन सक्यो भने यो प्रविधि छिटो छरितो तरिकाले हामी देशमा भइरहेको सम्पूर्ण चाहिँ अवस्थालाई ताजा रूपमा अपडेट गराउन सक्ने अवस्था रहन्छ। रोशन सर, जस्तो अब तपाईँ हेरिराख्नु भएको छ, रोशन सर आम रूपमा हाम्रो अवस्था दर्शक महानुभावहरूले लामो समयदेखि हेरिराख्नु भएको छ। हामी विभिन्न ठाउँबाट आज लाइभ दिइरहेका छौँ कि के कस्ता नतिजाहरू छन् भन्ने सवाल छ। दर्शक महानुभावहरूले हेर्न सक्नुहुन्छ कि यो दृश्य जुन देखिराख्नु भएको छ यो मोतीपुरको दृश्य हो। राष्ट्रिय नमुना माध्यमिक विद्यालय मोतीपुरमा मतगणना जारी छ र रमित पाण्डे त्यहाँ, रोशन बोहरा र रमित पाण्डे लगातार दिइराख्नु भएको छ। हामी जहाँ जहाँबाट त्यहाँको अवस्था के छ हाम्रो रमितजी, रोशन सर त्यहाँ दुईजना हुनुहुन्छ किन यो मतगणना ढिलाइ भएको या तपाईँहरू अघि अनुगमनमा पनि टोली आएको जस्तो देखियो? मेरो आवाज सुनिराख्नु भएको छ? हजुर, सुन्दैछु, म सुन्दैछु। त्यो निर्वाचन आयोगमा जस्तो कतिपय अन्य ठाउँको मतगणना अलि छिटो भइरहेको बेलामा लम्कीचुवा नगरपालिकाको मतगणना चाहिँ यति ढिलो हुनुको कारण के हो? तपाईँहरूले निर्वाचन आयोगलाई पनि भनिराख्नु भयो होला, अधिकारीहरूलाई के कस्तो छ भन्नुहोस् त, थप्यो भन्ने कुरा आएको थियो तर त्यो थपेको जस्तो रिजल्ट चाहिँ बाहिर आउन सकेन, के बुझ्नुभयो त्यहाँ चाहिँ? अब जुन रूपमा यो अपडेटहरू आइरहेका छन्, निरन्तर अपडेटहरू आइरहेका छन् तर जुन रूपमा भित्र कर्मचारीहरू जुन काम गरेर बाहिर अपडेट भनिदिनु पर्थ्यो त्यो नभएको अवस्था पाइन्छ। नभए अहिले 5 ठाउँमा गणना भइरहँदा 100 मत चाहिँ 10 मिनटमा चाहिँ अपडेट गराउन सकिन्थ्यो होला, तर यो कर्मचारीहरूको ठुलो लापरवाही छ। लम्कीचुवा नगरपालिकामा कर्मचारीहरू बिहान करिब हामीले 11 बजे पाएका थियौँ, हामीले यही टेलिभिजनबाट हामीले प्रसारण गरेका थियौँ समाचार, फेरि यसले 6 घन्टापछि चाहिँ आधिकारिक नतिजाहरू पाइयो। तर हामीले आधिकारिक दिनुभन्दा अगाडि नै यहाँ चाहिँ दलका भित्र बसेको एजेन्टहरूबाट बाहिर चाहिँ गइरहेको स्थिति छ डाटा, र त्यो डाटा पनि यहाँ चाहिँ गर्न नसकेको, भित्र कम्प्युटरमा इन्ट्री गर्न नसकेको अवस्था देखिन्छ। यति ठुलो काम त होइन तर लापरवाही चाहिँ यहाँ निर्वाचनका कार्यालयले जुन रूपमा गरेको नै छ, यो डाटा दिने काममा चाहिँ निकै ढिलो गरेको पाइन्छ सर। यहाँ अहिले
आम रूपमा जस्तो अन्य ठाउँमा थुप्रै ठाउँमा हामीले हेर्दाखेरि कस्तो देखियो भने निर्वाचन आयोगले नै त्यहाँ बसेर अधिकारी मार्फत नै डाटाहरू टेली गरेर उपलब्ध गराइएको पाइएको छ। यद्यपि सञ्चार कर्ममा लाग्ने सञ्चारकर्मीहरू तपाईँहरू दिनरात नपनि त्यहाँ खटिनु भएको छ, यो सूचना दिनमा आनाकानी किन गरिरहेको? खास यो विषयमा तपाईँले त्यहाँको अधिकृतसँग कुराकानी गर्नुभयो किनभने या कर्मचारीलाई खटाउनमा टेली गर्नु पर्थ्यो या तुरन्त जनताहरूले चाहिँ चाँडो रिजल्ट खोजिरहेका छन् कि कम्तीमा चाँडो नतिजा आओस् भन्ने कुराहरू छ, यो विषयमा तपाईँहरूले के भन्नुभयो सोध्नु भएको छ? हिजो हामीले उहाँसँग बल गऱ्यौँ, उहाँसँग नोकझोक पनि भयो, त्यो हुँदाखेरि उहाँले चाहिँ नतिजालाई चाहिँ केही ठिक छिटो दिने कोसिस गर्नुभयो, फेरि आज हामी भएनौँ, आज फेरि दिउँसो त्यही लापरवाही भयो। मैले निर्वाचन अधिकारीसँग राजा चौधरीसँग कुरा गरेँ, म आज माफी चाहन्छु, मैले दिन सकिनँ, विविध प्राविधिक कारणवश दिन सकिनँ, अब यसपछिबाट म निरन्तर दिन्छु भनेर उहाँले जुन भन्नुभएको थियो, मलाई जानकारी गराउनु भएको थियो, र फेरि जति भने पनि यो नतिजा चाहिँ नदिने खालको देखेको छ, जुन रूपमा नतिजाहरू हामीलाई दिनु पर्थ्यो, उपलब्ध गराइनु पर्थ्यो, हामीलाई उपलब्ध नगराइने आधिकारिक फेसबुक पेज बनाइएको छ निर्वाचन कार्यालयको, त्यो पेजबाट दिनु पर्थ्यो, कर्मचारीको ठुलो लापरवाही, यहाँ चाहिँ कर्मचारीहरूले चाहिँ छिटो नदिने खालको चाहिँ स्थिति देखिएको छ। लम्बिज नगरपालिकामा अब के भन्ने, यो अन्य पालिकाको आधा आधा घन्टामा आइरहेको स्थिति छ, मोन्याल गाउँपालिकामा फोन लागिरहेको छैन तर त्यहाँबाट चाहिँ प्रविधिहरू प्रयोग गरेर चाहिँ हामीले म्यासेन्जरमा आइरहेका छन् 30 मिनटको अवधिमा, तर यहाँ चाहिँ ढिलो भइरहेको स्थिति हो, यहाँ जानकारी गरायौँ हामीले। पहाडी जुन दुर्गम ठाउँ छ त्यहाँको नतिजा चाँडो आइरहेको छ, यद्यपि लम्खिचुवा नगरपालिका जो सुगम छ, बजारमै छ, इन्टरनेटको सुविधा पनि छ, त्यहाँ टेली गर्ने कर्मचारीहरू कति राखेको छ खास त्यहाँ चाहिँ आयोगले चाहिँ निर्वाचन जो अधिकारी हुनुहुन्छ? अब यहाँ चाहिँ भित्र कोठामा जहाँ गएपछि 4-5 जना नै देख्न सकिन्छ, 4-5 जना नै देख्न सकिन्छ, तर खै के भइरहेको छ, यो चाहिँ नतिजा छिटो आउन नसकिरहेको स्थिति छ यहाँ चाहिँ। त्यहाँ उपस्थित हिजोभन्दा आज जस्तो आज सुरक्षा व्यवस्थाको सुरक्षाकर्मीहरू पनि आएर, सुरक्षा अधिकारीहरू आएर पनि त्यहाँको हेर्नुभएको छ शान्ति सुरक्षाको अवस्था, तपाईँले कुराकानी पनि गर्नु होला जिल्ला तहबाट आउनु भएको थियो, उहाँहरूको भनाइ के रह्यो खास चाहिँ हेर्दाखेरि, उहाँहरूलाई पनि तपाईँले कुरा राख्नुभयो होला नि खास चाहिँ? मैले सिडिओसँग कुराकानी गरेको थिएँ, प्रमुख जिल्ला अधिकारी आउनु भएको थियो किरण थापा, उहाँसँग मैले कुराकानी गरेको थिएँ, यो चाहिँ मतगणना चाहिँ यो छिटो भइरहेको छ तर हामीले अपडेट पाउन सकिरहेका छैनौँ भनेको थियो, उहाँले चाहिँ यो निर्वाचन कार्यालयको म पनि भन्छु भन्नुभयो, र विशेष त कैलालीका एसपी आउनुभएको थियो सोमेन्द्र सिंह राठौरसँगै उक्त टिमसँगै, र उहाँहरूले चाहिँ यहाँको विशेष त सुरक्षाको अवस्था के छ भनेर उहाँहरू चाहिँ आउनुभएको स्थिति रहेछ, उहाँले सुरक्षा अवस्था कुरा गरेर जानुभयो, तर यो मतगणना गर्ने जिम्मा उहाँहरूलाई नै छ र दिने जिम्मा पनि उहाँहरूलाई नै छ भनेर उहाँले चाहिँ त्यहाँ हिरालाल चौधरी जो निर्वाचन अधिकृत हुनुहुन्छ लम्बिचुवाको, उहाँलाई सँगै राखेर चाहिँ उहाँले भन्नुभएको थियो छिटो दिदिनु सञ्चारकर्मीलाई भनेर भन्नुभएको थियो, तर त्यो स्थिति रहने ढिलो छ। अब अहिले 7 बजेपछि चाहिँ हामी दिन्छौँ, करिब 1 घन्टामा दिन सक्ने, 2 घन्टामा दिन्छौँ भनेर भन्नुभएको छ, अब त्यसको अवस्था के हुन्छ त्यो भने अब हेर्न बाँकी छ। अहिले त्यहाँको अवस्था हेर्ने हो भने जुन मतगणनाको अवस्था छ, उत्साह कतिपय हिसाबमा अहिले गठबन्धनले लिड गरिरहेको अवस्था छ, अहिले त्यहाँको उत्साह कस्तो छ, त्यहाँ बाहिर जो सुन्न चाहिरहेका छन् मतगणनाको मतपरिणाम सुन्न चाहनेहरूको भिड कम भयो कि या चाहिँ बाक्लै अवस्था छ? बाहिर भिड चाहिँ कम भएको छैन, कम भएको छैन, म हजुरलाई बाहिर पनि लिएर देखाउँछु, बाहिरको अवस्था पनि म हजुरलाई देखाउनेछु, बाहिर गएर म ग्राउन्डमा भिड चाहिँ त्यस्तै छ, तर अपडेट चाहिँ ढिलो आउँदा उहाँहरू निराश हुनुभएको छ, माइकिङ गरेर भनिदिनु पर्थ्यो भन्ने थियो, त्यो ढिलो भयो भनेर उहाँहरूले पनि एउटा चाहिँ नमजा मानिरहेको स्थिति रह्यो, बाहिर ग्राउन्डमा चाहिँ प्रशस्तै समर्थकहरू देख्न सकिन्छ, म देखाउन पनि सक्छु अहिले गएर, त्यहाँ समर्थकहरू विभिन्न पार्टीका आउनु भएको छ, नेपाली कङ्ग्रेसका समर्थक आउनु भएको छ, गठबन्धनका समर्थकहरू आउनु भएको छ, अन्य दलका पनि समर्थक आउनु भएको छ, र जुन रूपमा बाहिरको अवस्था हेर्दा माइकिङ गरिदिएको हुन्थ्यो 1 घन्टामा भन्ने छ, हामीहरूलाई पनि पटक पटक व्यक्तिगत रूपमा फोन गरेर पनि लसरी के हो भनिदिनु पऱ्यो भन्ने खालको कुराहरू पनि उहाँहरूले गर्नुहुन्छ, र जुन रूपमा त्यो हुन सकिरहेको स्थिति छैन, बाहिर समर्थकको उपस्थिति बाक्लो छ तर बाक्लो भए पनि यहाँ चाहिँ मतगणनाको स्थिति चाहिँ एकदमै ढिलो, नतिजा ढिलो आउने, 6 घन्टाको अवधिमा दिने भनेपछि उहाँहरूले नि के गरेको भन्ने खालको कुराहरू छ, कुनै बेला नाराबाजी पनि हुने खालको कुराहरू भयो, बाहिर समर्थकहरू चाहिँ बाक्लो सङ्ख्यामा हामी देख्न चाहिँ सक्छौँ, बाहिर उहाँहरू सुन्नलाई बेग्र प्रतीक्षा गरेर बस्नुभएको छ, तर निर्वाचन कार्यालयले चाहिँ दिन सकिरहेको छैन डाटा, अन्य पालिकाको धमाधम आइरहेको छ तर लम्खिचुवामा मात्रै ढिलो भइरहेको स्थिति छ, मैले जानकारी गराइरहेको छु। तपाईँले रमेशजी बिहानदेखि तपाईँ लागिराख्नु भएको छ, रोशन सर र तपाईँहरू दुवैजना खट्नु भएको छ ग्राउन्ड जिरोमै, हामी चर्चा चुनावबाटै सुरु गरेको अवस्था छ, यदि सकियो भने बाहिरको प्रतिक्रिया लिएर कम्ती उहाँहरूको धारणा, किनभने हामी सञ्चार माध्यमको काम दबाब दिने हो, चाँडो नतिजा आओस् भन्ने हो, यो स्मार्ट जमानामा बसेर पनि रहेर पनि टेलिफोनको इन्टरनेटको पहुँच भएर पनि सूचनामा ढिलाइ भएको छ, जो लम्किएका जनताका लागि छ, उनीहरूको धारणा तपाईँले यदि लिन चाहे बोल्ने अवस्था कोही छ भने तपाईँले यो यो ढिलाइ भएको विषयमा तपाईँले चाहिँ लिन सक्नुहुन्छ र जानकारी दिँदै गर्नु होला, अहिलेलाई म छुट्टिन्छु। हस् हस्।
दसवीन बाहर को दृश्य हो समर्थक सुन्नला आने भाग तर हिजो अस्त जसरी आने तेरी समर्थक न आई स्थित है। लंकेश्वर नगरपालिक को मैं अपडेट तब कराए यह पेज बार अन्य पालिक को अपडेट कराई रखे तब हेन यहाँ समर्थक वहाँ समर्थक बाक्लो संख्या में उपस्थित हो यहाँ हमी देखने सकता बाक्लो संख्या में समर्थक जुन रूप में मैं तब जानकारी कराए यह दृश्य देखाएं रृश्य भाँच कि यहाँ आने स्थिति है। मैं थप अब फिर जोड़ने तैयार हमें दुई हाथ जोड़े पाऊँ भन्न मैं जानकारी कराई सकते मैं यहाँ फेसबुक में हाली भी दिखे तब हेन सकूने म इसलिए छुट्टी।